नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन देशभर भ्यू टावर निर्माणको प्रतिस्पर्धा छ, भ्यू टावरको चर्चा छ। स्थानीय तहका जनप्रतिनिधिले सबैभन्दा प्राथमिकतामा राखेको योजना नै भ्यू टावर रहेछ भन्दा फरक नपर्ला। यो तथ्य चाहिँ भर्खरै मात्रै सबैलाई थाहा भयो, किनकि 5 वर्ष लगाएर गाउँ सरकारले बनाएका त्यस्ता भ्यू टावरहरू अहिले धमाधम ठुला कहलिएका नेताहरूले उद्घाटन गरिरहेका छन्। भ्यू टावर उद्घाटनको लागि देश दौडहा चलिरहेको छ। समाचारका हेडलाइन बनिरहेका छन् भ्यू टावर। खासमा भ्यू टावर बनाउने भनेको समथर भूभागमा दृश्यावलोकन र त्यो पनि विकासका राम्रा संरचनाहरू निर्माण भइसकेपछि आनन्दका लागि हो। तर हाम्रा गाउँ सरकारका प्रमुखहरू जुन काम अन्तिममा गर्नुपर्ने हो त्यही काम सबैभन्दा पहिले गरिरहेका छन्। भ्यू टावरका नाममा झिल्के टावर बनाएर सायद खान लाउन नपाउने जनताको दुःख हेरेर खुसी मनाउने सरकारको योजना पो हो कि बाँकी हेरौँ यो रिपोर्टमा। दर्शकहरू, यी भेडाहरूलाई हेर्नुहोस् त, भेडा कस्ता हुन्छन् भन्ने कुरा यति भिडियो हेरिसकेपछि बाँकी बताइरहन नपर्ला। हाम्रा देशका जनता भेडा छन् भनेर त एकजना स्वर्गीय नेताले भनेकै थिए। नेपालमा जनता मात्र होइनन्, नेताहरू पनि भेडा नै रहेछन् भन्ने स्पष्ट भएको छ। कुनै पर्यटकीय गाउँमा भ्यू टावर आवश्यक देखेर कसैले भ्यू टावरको योजना ल्याएका थिए होलान्, तर देशव्यापी रूपमा स्थानीय सरकारहरूले भेडा शैलीमा हरेक डाँडामा झिल्के टावर बनाइरहेका छन्। यी टावरहरू हेर्नुहोस् त, गएको 5 वर्षमा हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूले डाँडै पिच्छे बनाएको भ्यू टावरहरू हुन्। जनताको आवश्यकता र चाहनाहरू एकातिर, नेताहरूको सपना अर्कातिर हुँदा गतिनपतिका भ्यू टावरहरू डाँडै पिच्छे बनेका हुन्। हिमाल र डाँडै डाँडा भएको नेपाल जस्तो सुन्दर देशमा भ्यू टावरको के खाँचो थियो? तर गाउँ सरकारका नाइकीहरूले एकले अर्काको देखासिकी गर्दा झिल्के टावरहरू ठडिएका हुन्। जन्मी हुर्किएको आफ्नै बारी गाउँ र घुरियान हेर्न गाउँलेलाई भ्यू टावरको जरुरी सायद थिएन। नेपालमा डाँडापाखा हेर्न प्राकृतिक चुचुरोहरू नै काफी छन्। त्यस्ता चुचुरामा बनाइएका भ्यू टावर नामका झिल्के टावरहरू केवल हात्तीको टाउकोमा भुसुना जस्ता मात्रै देखिएका छन्। जनताको आवश्यकता र विकासका योजनाहरूको योजना नै नभएका जनप्रतिनिधिले धरहरा निर्माणको सिको गर्न खोजेको मात्रै देखिन्छ। अरू त अरू, सर्वाधिक दुर्गम क्षेत्रमा पर्ने रोल्पामा बनाइएको भ्यू टावर हेर्दा स्थानीय सरकारले बाघको छालामा स्यालले रजाई गरेको झल्किन्छ। 6 करोड बजेटले रोल्पाभरिका जनताको आय आर्जनमा गजबको उद्योग चलाउन सकिन्थ्यो होला, तर पर्यटन आकर्षित गर्ने सपना बुनेको यो भ्यू टावरबाट 6 करोड रकम कहिले उकास्ने होला? जनयुद्धको उद्गम स्थलमा धनयुद्धको मनोपरि चलेको प्रश्नै देखिन्छ र बजेटको चरम दुरुपयोगको यस्ता फोकटे योजनामा देश हाँक्ने हुङ्कार दिने नेताहरूको उद्घाटन गर्ने लोभी सपना देखेर झनै दिगदारी मात्रै पैदा हुने गर्दछ। रोल्पा भ्यू टावरमा प्रचण्डको रहर मात्र होइन, एमाले अध्यक्ष ओलीको भ्यू टावर उद्घाटन मोह पनि विचित्र छ। अझ उनले त एमालेको सरकार नबनेको भए देशभरि भ्यू टावर नै बन्दैन थियो भन्दै जस लिन खोजेको देखिन्छ। खास गरी पर्यटकीय गन्तव्यहरूलाई हामीले आकर्षक गन्तव्यको रूपमा लान सक्छौँ र हामीसँग जे चिजहरू छ त्यसलाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा, प्रस्तुत कसरी गर्न सकिन्छ त्यसअनुसार हाम्रो टुरिज्म केही पनि नभएका ठाउँहरूमा अनेक चिज बनाएर टुरिज्मको विकास हुन्छ। एउटै भ्यू टावरमा 6 करोड खर्च गरेर देशभरि 300 वटा भन्दा बढी भ्यू टावर बनाएर सरकारले बजेट जति स्वाहा बनाएको छ र पनि यस्तै फाइफुट्टे योजना सम्पन्न भएकोमा नेताहरू गर्व गर्दछन्। पर्यटन प्रवर्धन भन्दा पनि गाउँ सरकारको मौका प्रवर्धन भइरहेको सायद जनता प्रष्ट छन्। जनताको आय आर्जन र जीविकासँग सहयोगी हुने पूर्वाधार विकासमा खर्च गर्नुपर्ने बजेटलाई भेडो शैलीमा सखाप पारिएको छ। नेपाल यसै डाँडा टाकुराले भरेको संसारको सबभन्दा ठुलो टावर त हामीसँग छ, सगरमाथा। त्योभन्दा ठुलो टावर त हामी बनाउन सक्दैनौँ भनेपछि एउटा टुरिस्टले आकर्षण गर्नलाई चाहिने टावर जुन छ सबभन्दा सर्वोत्तम टावर शिखर सगरमाथा हामीसँग भएको, त्यसको तुलनामा के यो टावरहरूले के गर्न सक्छ र? सक्दैन। भनेपछि नि त्यही मैले जुन भनेँ त्यो चाहिँ स्वाङ पार्नलाई र अहिले जुन स्थानीय तह जुन हामीले बनायौँ बजेटको सदुपयोग होस्, तल तलसम्म घर दैलोमा पुगोस् र आफ्नो विकास आफै निर्माण के छ आवश्यक त्यो गरौँ भन्ने चाहनाले एउटा चाहिँ नि निष्कर्षमा पुगेर जुन तह निर्माण गरेर त्यहाँसम्म पठायौँ स्थानीय तहसम्म,
त्यसको चाहिँ अहिले दुरुपयोग भइरहेछ। विकास भनेकै भ्यू टावर हो भन्ने जसरी स्थानीय सरकार आफ्नो गाउँ गाउँमा विभिन्न नाम राखेर कतै कङ्क्रिटको भ्यू टावर बनाइरहेका छन्, कतै फलामको डन्डी उठाएर भ्यू टावर ठड्याएकोमा गर्व गरिरहेका छन्। कतिपय विकासका योजना भएका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकालमा भ्यू टावरको सपना बनेन। वास्तवमा स्थानीय सरकारकै आवास दिलाउने गरी काम पनि गरे, तर अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूमा विकासको सोचको अभावले होला देखासिकीमा सायद समय बर्बाद भयो, बजेट त बर्बाद भयो नै। देशभरका यस्ता झिल्के टावरको राम्रोसँग लेखा परीक्षण गरियो भने अरबौंको भ्रष्टाचार नभेटिएला भन्न सकिन्न। विकासको देखाउने दाँत बनाएर बजेटले कतै खल्ती भर्ने योजना मात्रै पुरा भयो कि लगानी गरिसकेपछि लगानी उठ्छ कि उठ्दैन भन्ने लेखाजोखा स्वाभाविक रूपमा हुन्छ, तर यी झिल्के टावरहरूमा गरिएको लगानी उठ्ने त के त्यसको सञ्चालन खर्च समेत सरकारले नै भरण पोषण गर्नुपर्ने स्थिति हुन सक्छ, किनकि औचित्यहीन स्थानमा भ्यू टावरको नाममा झिल्के टावरहरू ठड्याइएका छन्। वास्तवमा नेपालमा भ्यू टावरको अवधारणा काठमाडौँको धरहराबाटै सुरु भएको होला। उबेला भीमसेन थापाले आफ्ना जनताको अवस्था निहाल्न धरहरा बनाएका थिए रे। अहिले ठ्याक्कै गाउँ सरकारका प्रमुखहरूले धरहराको कपी गरेर झिल्के टावर ठड्याइरहेका छन्। जनता भोकै मरे मरुन्, पैदलै हिँडेर ठाउँमा पुगुन्, पिउने पानी नपाए नपाउन्, ड्रेस लगाएर किताब च्यापेर स्कुल गएकै छन्, पढाइको गुणस्तर कस्तो छ किन ख्याल गर्नु पर्यो? जनताको सुख भाँडमै जाओस्, तर भ्यू टावर नामको टहरा चढेर डाँडा काँडा हेरौँ, आनन्द लिउँ भन्ने योजनामै सरकार रमाएपछि कसको के लाग्दो रहेछ र? दर्शकहरू, बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। कुनै पर्यटकीय गाउँमा भ्यू टावर आवश्यक देखेर कसैले भ्यू टावरको योजना ल्याएको थिए होला, तर देशव्यापी रूपमा स्थानीय सरकारहरूले भेडा शैलीमा हरेक डाँडामा झिल्के टावर बनाइरहेका छन्। जनताको आवश्यकता र चाहनाहरू एकातिर, नेताहरूको सपना अर्कातिर हुँदा जनता सधैँको दुःखमा परेका छन्। हिमाल र डाँडै डाँडा भएको देश नेपालमा भ्यू टावरको के त्यस्तो आवश्यकता थियो र? स्थानीय तहमा 5 वर्षीय राईदाई गरेकाहरूले सायद यसको औचित्य कहिल्यै पनि पुष्टि गर्न सक्ने छैनन्। 5-6 करोडदेखि 11-12 करोड रुपियाँसम्म एउटा भ्यू टावर ठड्याउन खर्च गरिरहेका छन् र सुनसान गाउँमा कहिले कति पर्यटक पुग्ने हो र कहिले त्यो भ्यू टावरको लगानी उठाउने हुन्, यिनीहरूसँग कुनै हिसाब छैन। बस भेडो शैलीमा भ्यू टावर बनाइयो, जनता झुक्क्याइयो। हाम्रा नेताका लागि यस्तै बनेको छ। हेरौँ यो रिपोर्टमा। दर्शकहरू, यसो सोची विचारी गर्नुस् त, सबै नागरिकको घर सुविधायुक्त होस्, गाउँका हरेक नागरिक रोजगार होस्, पुल पुलेसा बनिसकेको होस्, चिल्ला सडकहरू बनाइसकेका हुन्, स्वास्थ्य उपचार भने जस्तो होस्, सबै नागरिक दीक्षित भइसकेका हुन्, आधुनिक विकासका अधिकांश कामहरू फत्ते भइसकेको होस्, अनि ती सुन्दर विकसित गाउँ या सहर हेर्नको लागि भ्यू टावरको अवधारणा बनेको हो। तर जनतासँग दुई छाक खाने राम्रो व्यवस्था छैन, लाज ढाक्ने एक सरो कपडा छैन। त्यस्तो गाउँको सरकार हाँक्ने विकासका योजना 1 इन्च अघि नसार्ने, त्यही रुखो पाखा र भोका नाङ्गा जनताको दुःख हेर्न भ्यू टावरका लागि करोडौं बजेट खर्च गर्ने हाम्रा गाउँ सरकारका प्रमुखहरूको शैली बडो ताजुब लाग्दो छ। विकासको मूलधार मानिने अन्य पूर्वाधारका क्षेत्र, कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारका क्षेत्रलाई न त सङ्घीय सरकारले प्राथमिकतामा राखेका छन्, न त स्थानीय सरकारले नै। उनीहरू विकास भनेकै भ्यू टावर र कङ्क्रिटको अग्ला भवन बनाउने नै देशको विकास हो भन्ने भ्रममा छन्, या जानी जानी यस्तै सस्तो योजनाहरूमा रमाइरहेका छन्। स्थानीय सरकारले आफ्नो गाउँ ठाउँ र जनताको जीवनस्तर कसरी उकास्ने, रोजगारी कसरी सिर्जना गर्ने, सिपमूलक तालिम तथा जनतालाई उत्पादनशील कसरी बनाउने र आर्थिक अवस्था कसरी उकास्ने भन्नेतर्फ थोरै पनि हेक्का राखेको देखिँदैन। राज्यको ढुकुरी सिद्ध्याउने र राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्तालाई कसरी पालन पोषण गर्ने भन्नेतिर मात्रै ध्यान दिएको विज्ञहरूको भनाइ छ। यस्तो विकासको मोडलले नेपालले श्रीलङ्काले जस्तै ठुलो आर्थिक मन्दी बेहोर्नुपर्ने अवस्था नआउला भन्न नसकिने उनीहरूको विश्लेषण छ। यो भ्यू टावरहरूमा लगाउनु अहिलेको अवस्थामा असाध्य, त्यो पनि ऋण लिएर। अहिलेको जे जति छ हामी त ऋण लिएर गरिरहेछौँ भनेपछि नि, त्यो ऋण लिएर यस्ता चिजमा, अनुत्पादक चिजमा त्यो लगाउनु त्यो एकदमै जायज कुरो होइन, यो गलत हो। र यसले आज जुन तपाईँ देखिराख्नु भएको छ श्रीलङ्काको अवस्था, भोलि श्रीलङ्काको अवस्थामा पुर्याउने अहिले भएको हाम्रो जुन छ आर्थिक बजेट
त्यसको सदुपयोग एउटा उत्पादकशील उसमा नलगिकन यसमा चाहिँ हामी लगाएपछि अन्तमा यसले चाहिँ नि डिजास्टर निम्त्याउने हो। यो चाहिँ देशको लागि राम्रो छैन। र अहिले चुनावको बेलामा अहिले हेरिरहेको छु, अहिले लहर चल्याछ। यो हाम्रा देशका अग्रज नेताहरूले पनि त्यसैलाई फोकस गरेर एउटा चुनावी हथकण्डा अपनाउनु भएको छ भनेपछि नि यो सब अदूरदर्शिता हो, यो सब काम गर्नु गलत हो। राज्यले उत्पादनशील क्षेत्रमा लगानी गर्नुको विकल्प नभएको उनको भनाइ छ। सरकारसँग नेपालमा कति पुल बने, कति अस्पताल बने, शिक्षा क्षेत्रमा के कति प्रगति र परिवर्तन भयो, कतिले रोजगारी पाए, जनताको स्वास्थ्य अवस्था कस्तो छ भन्ने तथ्याङ्क छैन। बरु यतिवटा भ्युटार बन्यो भन्ने तथ्याङ्क छ। अनि यही देशका अग्ला डाँडा पहाड पर्वत चुचुरामा भ्युटार बनाइरहेका छन् र विकासको नाममा जनताको आँखामा छारो हालेर राज्यको ढुकुटीमा लुट मचाइरहेका छन्। कसले दिन्छ यस्तो सुझाव? कहाँबाट अनुमोदन गराएर पालिकाहरूले भ्युटार बनाउने योजना ल्याए? निर्माण हुनु अघि सार्वजनिक सुनाई कति भए? कसले ल्यायो यस्तो बजेट बाँच्ने योजना? के छ यसको स्थानीय तथा राष्ट्रिय प्रतिफल? के लाभ पाए जनताले? यी कुनै पनि प्रश्नको जवाफ यिनले दिएका छैनन्, मात्र टावर ठड्याएर छोडिदिएका छन्। प्रचण्डजी रोल्पा गएर 5 करोड खर्च गरेर भ्यू टावर उद्घाटन गर्नुभएको हेरे काङ्ग्रेसले त कसम खानुपर्छ। 5 वर्ष मैले मौका पाएँ भने यस्ता भ्यू टावर जस्ता यस्ता अनुत्पादक काममा 1 रुपियाँ पनि खर्च गर्दिनँ भन्ने कुराको काङ्ग्रेसले प्रतिज्ञा पत्रमा लेख्नुपर्छ। काङ्ग्रेसको साथीहरूले लेखेर जानुपर्छ प्रतिज्ञा पत्रमा, 5 वर्ष काम गर्दाखेरि मैले 1 रुपियाँ पैसा पनि सरकारको कोषबाट, नगरपालिकाको कोषबाट जानेर नजानेर 1 रुपियाँ पैसा मात्र पनि अपचलन गरे मैले वा मेरो साथीले गरे भने त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन भन्ने कुराको र गर्दैन भने प्रतिज्ञा गरेर जानुपर्छ। जनतामाथि ज्यादती पनि यतिसम्म कि पहाडका टुप्पामा पालिकाले बनाएको टावर छ तर फेदमा खानेपानी र स्वास्थ्य चौकी छैन। पहाडका टुप्पामा टावर छ, तल फेदमा खेतका गरा सिँचाइ नपुगेर बाँझै छन्। माथि टावर ठडिएको छ, त्यहाँ जाने मान्छे छैनन्, तर यता पालिका एम्बुलेन्स र दमकल विहीन छन्। अझै नेताहरू भन्दैछन् हामीले गाउँमा उदुमै विकास गर्यौं भनेर। यो पनि त विकासकै नमुना हो नि भन्दैछन्। विकासका विभिन्न पाटाहरू छन्। अघि तपाईँले भनिसक्नु, एउटा भौतिक विकासको कुरो, अर्को चेतनाको विकासको कुरो, अर्को संस्कृतिको विकासको कुरो, यी विभिन्न विकासका कुरा छन् र त्यो सँगसँगै अगाडि बढेको पनि छ। मुख्यतः भौतिक विकासको कुरो अगाडि आयो, त्यो ज्वलन्त समस्या भएको हिसाबले तपाईँको घरमा चाहिँ भने जस्तो बत्ती छैन, भने जस्तो स्वास्थ्य उपचार पाएको छैन, छोराछोरीलाई भने जस्तो पढाउन पाएको छैन, भने जस्तो गतिलो बाटो चाहिँ नभएर मान्छे खोलामा डुबेर, त्यस कारण त्यो भनेको ज्वलन्त हाम्रो समस्या हो र त्यो समस्या अगाडि आइसकेपछि सामाजिक विकासको कुरो स्वतः ओझेलमा परिहाल्छ। त्यस कारण त हामीले भौतिक विकासको एउटा बाटो हो, त्यसलाई हामीले तुरुन्तै समाधान गर्नुपर्छ, नगरी हुँदैन। सायद एम्बुलेन्स र दमकल किन्दा कमिसन नआउने पो हो कि त्यसैले नबनेका हुन् कि यो ज्यादती कसले हेर्ने? यस्तो विकासको नमुनाको ज्यादती कसरी सहने हो? सायद यसैले होला नेपाल सरकारका पूर्व सचिव भीमप्रसाद उपाध्यायले विगत केही दिनदेखि यता देशका विभिन्न पालिकाले बनाएको टावरको तस्बिर राखेर नेपालको विकासको मोडलबारे विभिन्न प्रतिक्रिया समेत राखेका छन्। यस्तो प्रवृत्ति र विकासको मोडलले गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुर्याएको विज्ञहरूको बुझाइ छ। अहिले जुन बजेट गएको छ त्यसको दुरुपयोग गर्नलाई, त्यसमा भ्रष्टाचार गर्नलाई एक ठाउँमा एकत्रित गरेर त्यसमा चाहिँ केही त्यो त्यतापट्टि कन्सन्ट्रेट भएको अथवा भिजन नपुगेको हुनसक्छ। जे भयो त्यसलाई चाहिँ तुरुन्त रोक्नुपर्छ। नीतिगत रूपमा अहिले यस्ता कुरोमा चाहिँ लगानी गर्नुभन्दा बरु शिक्षा, स्वास्थ्य त्यस्तो यदि पूर्वाधार पुरा भइसकेको छ भनेदेखि त्यसपछि अरू के भन्ने कुरो नि एउटा छलफल, बौद्धिक छलफल गरेर तिनीहरूको नि एउटा चाहिँ प्रक्रियाबाट चाहिँ विकास निर्माणमा चाहिँ लगाउँ। जनताको जीवन स्तरमा 2019 हुन सकेको छैन, तर नेताहरूको जीवन स्तर मात्रै उकासिएको छ। आम जनताको अवस्था उस्तै छ है भनेर कलाकारले गीत मार्फत त्यसको वास्तविकताबारे सिर्जना गरेर यथार्थ बाहिर ल्याउँदा यहाँका राजनीतिक दलका नेताहरूको टाउको दुख्छ। अनि यदि यिनै टावरका प्रतिनिधिहरू जनप्रतिनिधि भनेर फेरि निर्वाचन उठे भने तिनलाई भोट नदिएरै मतले जवाफ दिनुपर्ने बेला आएको छ र विकासको क्रूप स्वरूपलाई पनि परिवर्तन गर्नु जरुरी छ। कृषि उपार्जन, उद्योग व्यवसाय लगभग ठप्प प्राय छन्। यी स्थानीय तहले भन्दा त बरु सायद एनजिओ र आइएनजिओले नै गाउँका विकास निर्माणमा सहयोग गरेका छन्। सडकको ट्र्याक खोल्ने, भ्यू टावर बनाउने मात्रै गाउँपालिकाको प्राथमिकतामा परेपछि जनताले वास्तवमा सङ्घीयताको अनुभूति गर्न नपाएका हुन्। वास्तवमा सङ्घीयताको मर्म र भावना आवश्यक नै थियो, तर यो व्यवस्थालाई कमाउ खाने भाडा बनाइएपछि जनताले पनि सङ्घीयताको विरोध गर्न थालेका छन्। हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि।
जनता आजको दिनमा पनि अभावै अभावमा पिल्सिरहेका छन्। गाउँ गाउँमा सिंहदरबारको सपना बाँडिएको थियो, अर्थात् सिंहदरबारबाट दिइने सबै सुविधा गाउँमा उपलब्ध हुने भनिएको थियो। तर गाउँमा सिंह मात्रै पुग्यो, दरबार त उतै छुट्यो भन्ने व्यङ्ग्य त पुरानै पनि भइसक्यो। जनताका यत्र तत्र छरिएका समस्याहरूलाई जहीँको तहीँ छाडेर जनप्रतिनिधिहरू फेरि आउँदै गरेको निर्वाचनमा दोहोरिने तर्खरमा पनि छन्। नेपालीमा एउटा उखान छ, मुखलाई मै छैन खै केलाई घिउ। हाम्रो नेपालमा भइरहेको विकासको मोडललाई हेर्ने हो भने ठ्याक्कै यस्तै देखिन्छ र भइरहेको छ पनि यस्तै। नेपालको स्वास्थ्य क्षेत्रलाई मात्रै हेर्ने हो भने पनि अहिले पनि दुर्गम जिल्लामा राम्रो स्वास्थ्य चौकी छैन। भनेको बेला ज्वरो आएको बेला सिटामोल समेत खान पाइने अवस्था छैन। कुनै दुर्गम जिल्लाबाट कुनै महिला सुत्केरी गराउन हेलिकप्टर मार्फत सहरका अस्पतालमा ल्याउनु पर्ने अवस्था छ, बाध्यता छ। कतिको त समयमै अस्पताल पुर्याउन नसक्दा कयौं सुत्केरी महिलाको ज्यान गएको घटनाहरू पनि ताजै छन्। अनि यो देशको सरकार विकासका नाममा भ्यू टावर बनाएर अब देशले विकासमा फड्को मार्यो, विकास हुनबाट नेपाललाई अब कसैले रोक्न सक्दैन भनेर भाषण गरिरहेका छन्। जनतामाथि यसरी नै भ्रम बेचिरहेका छन् यो देशका नेताहरू। यता जनताको हालत भने खर्चिलो उपचारका कारण हरेक वर्ष 5 लाख भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि धकेलिन बाध्य बनेको तथ्याङ्कको यथार्थले देखाइरहेको छ। महँगो उपचारका कारण लाखौं जनता घरबार विहीन भएका छन्। औषधि उपचारका लागि घर खेत समेत बेच्न बाध्य छन्। विश्व स्वास्थ्य संगठन WHO द्वारा प्रकाशित दक्षिण पूर्व एसिया क्षेत्रमा सर्वव्यापी स्वास्थ्य पहुँच र स्वास्थ्य सम्बन्धी धिगो विकास लक्ष्यको प्रगति सम्बन्धी प्रतिवेदन 2021ले नेपालमा स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 30 लाख जनाले आर्थिक कठिनाई बिहोर्नु परेको देखाएको छ। प्रतिवेदनका अनुसार उपचारमा हुने खर्चको कारण नेपालमा वर्षेनी 4,96,000, भुटानमा 78 जना, भारतमा 5,79,66,000, इन्डोनेसियामा 8,57,000, मालदिव्समा 8,000, म्यानमारमा 3,45,000, श्रीलङ्कामा 15,000, बङ्गलादेशमा 1,16,07,000 जना गरिबीको रेखामुनि जाने गरेका छन् भने थाइल्यान्डमा यो संख्या 0 छ। वर्षेनी यति ठुलो जनसङ्ख्या गरिबीको रेखामुनि धकेलिनुको पछाडि स्वास्थ्य क्षेत्रमा हुने कमिसनको खेल, महँगो स्वास्थ्य उपचार, राज्यको कम लगानी, दीर्घकालीन योजनाको कार्यान्वयन अभाव, अस्थिर सरकार, बेरोजगारी आदि कारणले नेपालमा उपचार खर्चिलो हुने गरेको विज्ञहरूले बताएका छन्। यो सँगै रोग निदानका लागि स्थानीय तहमा राम्रो अस्पताल नहुँदा सहरका अस्पतालमा उपचार गर्नुपर्ने बाध्यता, 2 भन्दा बढी अस्पताल चार्नुपर्ने बाध्यता लगायतका कारण रहेको विज्ञहरूको बुझाइ छ। कमिसनको अनि खेल होला, त्यो सब होला। यस्ता कुरो जुन छ नि, अब यसलाई त निकायहरू छ नियन्त्रण गर्ने, तर पनि मैले भने नि त्यसबाट त्यो भ्रष्टाचार नियन्त्रण गरेर त्यसलाई एक किसिम रोकथाम गर्नु त एउटा कुरो भयो। तर मूल त्यो गरेर पनि त्यो भएको बजेट नै त्यो भ्यू टावरमै, अब त्यो घरमा नि मानिस बस्ने पनि होइन। मानिस कम्तीमा बस्नलाई एउटा नागरिकलाई छाप्रोबाट हामीले टिनको छाना पुर्याउन सकेका छैनौँ। स्कुल अहिलेसम्म बच्चा चौरमा बसेर पढिरहेका छन्। अस्पतालमा हामी एउटा चाहिँ नि सुत्केरीलाई पहाडबाट हेलिकप्टरमा चाहिँ नि ओसार्ने अवस्था अहिलेसम्म छ र हामी भ्यू टावर बनाइरहेका छौँ भने हामी कता लागिरहेका छौँ। यसरी यी सब कुरोलाई यथाशीघ्र अब आउने निर्वाचनमा कम्तीमा जनताले जुन पार्टीले यी सब कुरोमा ध्यान पुर्याउँछ, आफ्नो एजेन्डामा नि विकास निर्माणको दिशा सही दिन्छ र यस्ता गलत चिजमा त्यो लगाउँदैन र जसले लगाइसकेको छ त्यसलाई दण्डित गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले केही वर्ष अघि सार्वजनिक गरेको एउटा तथ्याङ्कले औषधोपचारमा सर्वसाधारणले ठूलो रकम खर्च गर्नुपर्ने देखाएको थियो। मन्त्रालयले सन् 2017-18मा तयार पारेको तथ्याङ्कले एक वर्षमा स्वास्थ्य क्षेत्रमा 1,70 अर्ब रुपियाँ खर्च हुने गरेको देखाएको थियो। त्यसमध्ये व्यक्तिगत उपचारका लागि 57.2% खर्च हुने गरेको छ। सन् 2017-18 पछि मन्त्रालयले यस्तो तथ्याङ्क सार्वजनिक नगरे पनि कोरोना महामारीका कारण पछिल्ला वर्ष औषधोपचारमा हुने व्यक्तिगत खर्च उल्लेख्य मात्रामा बढेको सहजै अनुमान गर्न सकिन्छ। सरकारी बजेटमा पनि उल्लेख्य वृद्धि भएको छ।
सरकारले चालु आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रका लागि 1 खर्ब रुपियाँ विनियोजन गरेको छ। उपचारमा हुने व्यक्तिगत खर्च 60%बाट 20मा झार्न सकेमा मात्र गरिबीको रेखामुनि जाने संख्या घट्ने स्वास्थ्य विज्ञहरूको आकलन छ। स्वास्थ्य क्षेत्रमा मात्र होइन, शिक्षा, रोजगार, पर्यटन, कृषि लगायत अन्य क्षेत्रहरूको अवस्था पनि यस्तै दयनीय छ। तर राज्य अझै पनि उही 17औं शताब्दीतिर गरिसक्नुपर्ने कामलाई अहिले गरेर के नै गर्यौं भनेर धक्कु लगाएर हिँड्नुको कुनै अर्थ र तुक देखिँदैन। त्यसैले पहिला विकासको यस्ता आधारभूत क्षेत्रलाई मजबुत नबनाएसम्म गाउँ गाउँमा बनेको झिल्के भ्यू टावरले जनता खुसी हुन सक्ने र देशमा विकास भयो भन्न किमार्थ सकिँदैन। प्रमुख राजनीतिक दलका नेताहरूमा देखिएको भ्यू टावर मोहलाई सामाजिक सञ्जालमा पनि व्यापक आलोचना भइरहेको छ। मानव विकास सूचाङ्क सुधार गर्नका लागि शिक्षा, स्वास्थ्य जस्ता शीर्षकमा खर्च गर्नुपर्छ न कि भ्यू टावरमा। सोमबार माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोल्पा पुगेर भ्यू टावरको उद्घाटन गरे। लगत्तै अर्का पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले रूपन्देहीमा अर्को भ्यू टावरको उद्घाटन गर्न भ्याए। प्रचण्डले उद्घाटन गरेको भ्यू टावर 6 करोडको हो, ओलीले उद्घाटन गरेको झन्डै 11 करोडको। जनताको पसिनाबाट जोडिएको राजस्वलाई यति हल्का र गैर जिम्मेवार रूपमा अनुत्पादक क्षेत्रमा सरकारले लगानी गरेको छ कि यी हरेक योजनाको पाई हिसाब खोज्नै पर्छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। हेरिदिनु भयो, धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।